Rama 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 Bhayo Swagata Hare Ram Bhayo Swagata अन्त भन्दा त यसलाई अहिले दुर्गमै भनौँ न ठाउँ अनुसार होइन अन्त भन्दा भने यस्ता ठाउँमा पनि सरहरूले गाउँपालिकाले रङ बिरङ गरेर यत्र बचेर पारेर हजुरहरूकै हौसलमा त हो नि हाम्रो हौसलमा भए त पर्पराले बन्थ्यो नि होइन गाउँपालिकाकै हौसहरूले बनाइदिनु भयो राम्रो छ भन्दै नारायण लाग्यो रमाइलो हरे राम लाग्यो रमाइलो लाग्यो रमाइलो हरे राम लाग्यो रमाइलो हे आउने र जाने भक्त दललाई लाग्यो रमाइलो आउने र जाने भक्त भनी के छो र पहिला केही थिएन अहिले मान्छेले आपद नपरिकन गर्न सक्दैन पोहोरको साल मन्दिर पर्नु नहुने थियो मन्दिर बनिएको थियो रातभरि रात पठाउन नसकेर गनिया त 108 सिँढी पो रहेछन् 108 सिँढी बनेछन् 112 बनेछन् 32 बनेछन् त्यो राति उँदो पो मैले त गनेर थाहा पाएँ आपद परेको थियो सुतौँ भने निलो लाग्दैन जाडोले मन्दिरतिर पर्न नपाउने त्यो कारणले सबै अँध्यारामा गन्दै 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 हिँडेको त 108 सिँढी 112 सिँढी 13 मन्दिरमा सबै गरी 13 बत्ती बलेको थिएँ नारायण उज्यालो औँसीको रात कस्तो हुन्छ केही देखिँदैन पूर्णिमाको रात कस्तो हुन्छ केही चाहिँदैन हिँड्न सक्छन् यो ठाउँमा त्यस्तै पारिदिनु भयो झिलिमिली उज्यालो पारिदिनु भयो धुलो हिलो नलाग्ने पारिदिनु भयो यति गर्न सबै गर्नुभएको छ गाउँपालिकाबाट आफ्नो यहाँका समितिबाट बल गरेर गाउँपालिकाले दिएर पो यस्तो भयो त नत्र भने नारायण त्यसै हुन्छ र नारायण हरि भने अहिले यति देख्न पायौँ यो ठाउँमा मेला लाग्न मासिएको थियो अहिले लानु चाराईतिर मान्छे यात्रालु भक्तजनहरूको लहर लागेको छ आमै आमै यस्तो रमाइलो सदरमुकाममा पनि यसो हुन नसक्ला अहिलेको साल गाउँपालिकाबाट हस्टेल गरिदिएर दिएर गाउँबाट दुःख गरेर यस्तो प्रगति हुन गयो नारायण मान्छन् आसरले Yeah.
يا سيدي
Hetauda Online TV. Please do comment, share and subscribe. Hit Hetauda Online TV.